आज त्यो भन्ने पुष्पकमल दाहालजी उहाँ को हो? उहाँ नेपाली हो कि को? उहाँ इन्डियन हो, चाइनिज हो, बेलायती हो, युरोपियन के हो? भारतमा बस्ने र हतियार लिने अनि नेपालमा आएर नेपाली मारेर गणतन्त्र ल्याउने होइन। वाह, तपाईँले बनाएको नेपाल, तपाईँले युद्ध गरेर जितेको यो भूमि, तपाईँलाई कसैले बक्सिस दिएको हो? 17,000 नेपाली जनताको रक्त आहालमा यो भूमिमा तिमी जे राज गरिराखेका छौ। अहिले नेपालको सिमानामा जङ्गे पिलर भनेर राखेका छ नि, त्यो प्रचण्डी पिलर हो त्यो कि जङ्गे पिलर भने त राणाहरूको लातले हालेर गर्नुहोस् त। ज्ञानेन्द्रलाई मोहर राखेर ढोग्ने माधव नेपालजीहरू अब तपाईँहरूले देख्नु नै भएको छ। राजा ज्ञानेन्द्रलाई मालिक भन्ने प्रचण्डजी अहिले यहीँ छँदैछन्। महाकाली नदी साझा हो, पानी आधा आधा हो भन्ने केपी ओलीजीहरू होइन। कति कुरा गर्ने, राजालाई कति दुखेको रहेछ, यी राष्ट्रपति भएकोलाई कति चैन भएको। मै खाऊँ मै लाऊँ सुख सयलवा मोज मगरौँ, मै हाँसौँ मै बाँचौँ अरू सब मरुन् दुर्बलहरू भनी दारा धस्ने अबुझ सठदेखि छकपरी चिता खितका छोडी अभयसित हाँस्यो मरिमरी। आदरणीय दर्शक महानुभावहरू नमस्कार। आज हामीसँग समसामयिक विषयमा कुराकानी गर्नको लागि वरिष्ठ अधिवक्ता विष्णु भट्टराई हुनुहुन्छ र विशेष गरी देशमा घटेका विभिन्न घटनाहरूको विषयमा एकदम दरखरो रूपले उहाँले बुलन्द आवाजहरू उठाउँदै आइरहनु भएको छ। नागरिकहरूमा सुसूचित गर्ने काम गर्दै आइरहनु भएको छ। यसै विषयसँग सम्बन्धित रहेर हालसालै नेपालमा भइरहेका विभिन्न समसामयिक विषयको कुराकानी गर्नको लागि हामी उहाँसँग जोडिएका छौँ। स्वागत छ सर यहाँलाई कार्यक्रममा। हजुर धन्यवाद। आरामै हुनुहुन्छ? ठिक छु, चल्दैछ। अब विशेष गरी देशमा घटेका विभिन्न घटनाहरू भनौँ यावत कुराहरू लिएर नागरिकहरूमा सूचित गर्दै आइरहनु भएको छ र पछिल्लो समय अब विशेष गरी कोरोनाको महामारी लकडाउनको अवस्था भइरहँदाखेरि नेपालले सार्वजनिक गरेको नेपालको भूभाग समेटेर भनौँ डिम्पियाधुरा लिपुलेक र कालोपानी समेटेर सार्वजनिक गरेको नक्साको विषय परिचर्चा भइरहँदाखेरि विशेष गरी विष्णु भट्टराईले राज संस्थाको विषयमा खुलेरै चाहिँ आफ्नो धारणाहरू व्यक्त गर्दै आइरहनु भएको छ र पछिल्लो समय एउटा ठ्याक्कै के अभिव्यक्ति आयो भनेदेखि राज संस्थाको पालामा गुमेको भूभाग गणतन्त्रको पालामा ल्यायौँ भनेर एक किसिमले एउटा गणतन्त्रवादी नेकपाका अध्यक्ष पुष्पकमल दाहालले संसदमा त्यस्तो किसिमको एउटा अभिव्यक्ति दिइरहँदाखेरि यसलाई कसरी लिइरहनु भएको छ, हामी विषयवस्तुमा सिधै प्रवेश गरौँ। धन्यवाद। अब पहिलो कुरा, यो कोरोना महामारीको अवस्थामा सरकारले नेपाली जनताप्रतिको जिम्मेवारी, जवाबदेही र सरकार हुनुको अनुभूति नै नेपाली जनतालाई भएन। आज क्वारेन्टाइनमा पिउने पानीसम्म छैन, छतसम्म छैन र जुन प्रकारको औषधि उपचार प्राप्त गर्ने कुरा त तपाईँ छोडिदिनुहोस्, त्यहाँ क्वारेन्टाइनमा बसेका मान्छेहरूले पिउने पानीसम्म नपाएर छटपटाइरहेको अवस्था छ र क्वारेन्टाइनमै महिलाहरू बलात्कृत भएको अवस्था छ। क्वारेन्टाइनकै अवस्थामा सीमा पारीबाट भारतबाट नेपाल छिर्ने र नछिर्ने कुराले गर्दा सीमामा सुरक्षा निकायका मान्छेहरूले गोली समेत चलाउनु परेको अवस्था छ। यस्तो अवस्थामा म तपाईँलाई विनम्रताका साथ निवेदन गर्न चाहन्छु, यस्तो अवस्थामा पनि सरकारले कोरोना महामारीको नाउँमा अर्बौंको राजस्व अपचलन गरेको छ र 10 अर्बको खर्च सरकारले जुन दिन सार्वजनिक गर्यो त्यस दिन नेपालमा कोरोना महामारीको कारणले मान्छे मरे भनेको सङ्ख्या 10 भनेर सरकारले भन्यो। एउटा कुरा उदेक लाग्छ, अचम्म लाग्छ मलाई, अथवा संसारमा मान्छेहरू सुन्यो भने हाँस्छन् पनि होला। जब कोही बिरामी मरिसक्छ, मरेपछि मात्रै स्वाब परीक्षण गरेर कोरोना भयो भन्छ। अब बिरामीलाई कोरोना छ कि छैन त्यो तपाईँलाई थाहा छैन, मरेपछि चाहिँ यो कोरोनाले मर्यो भन्नुहुन्छ भने 10 अर्ब तपाईँले केमा खर्च गर्नुभयो? नेपाली जनताको कोरोना रोकथाम यो व्याधिलाई व्यवस्थापन गर्न खर्च गर्नुभएछ? होइन भने त तपाईँले नेपालमा 10 जना मान्छे मार्नको लागि 1 जना बराबर 1 अर्ब खर्च गरे हो। नभए नेपाली जनताले अहिले यो महामारीमा जनताले के राहत पायो? जस्तै त्यति मात्रै होइन, म तपाईँलाई एउटा कुरा निवेदन गरौँ, सारा जनताको दैनिक जनजीवन तपाईँ लकडाउन भनेर 3 महिनादेखि बन्द छ। सरकार
सार्वजनिक रूपबाट जनतालाई करतिर भनेर चाहिँ दबाब दिइराखेको छ। मान्छे खान नपाएर अस्ति सूर्यबहादुर तामाङ भन्ने मान्छे नाम्लो बोकेर सडकमा मरिराखेको देख्नु भएन? अनि यो सरकारले नेपाली जनताको रोग व्याधिको बारेमा केही काम गरेको छ? अथवा तपाईँले हेर्नुहोस्, अहिले जे जति किटहरू आयात आदि इत्यादि गरेका छन्, विश्व स्वास्थ्य सङ्गठनको मापदण्ड बमोजिम सबै घटिया किसिमका। एकछिनमा त्यो नेगेटिभ रिजल्ट आउने, एकछिनमा पोजिटिभ रिजल्ट आउने। तर जस्तो सुकै तपाईँ 2 नम्बरी सामग्री लिएर आउनुभयो, अर्बौँ त नेपाली जनताको गयो। नेपाली जनताले र फेरि हिजो सरकारले आफूले व्यापारिक प्रतिष्ठानबाट जे सामान किन्यो, होइन यो त नचाहिँदो पो भयो भनेर जनताले आवाज उठाए भनेको कुरामा अहिले G2G नेपाली सेना मार्फत किनेको सामानमा हिजो व्यापारिक संस्थानबाट निकालेको एउटा किनेको मास्कको 15 रुपियाँ पर्थ्यो भने अहिले सरकारी G2G मार्फत किनेकोमा त्यही चिजको दाम 116 रुपियाँ। अनि यो अर्बौंको अपचलन, यो भ्रष्टाचार अब यतिखेर पनि नेपाली जनतालाई राहत दिने बेलामा पनि, रोग व्याधिको बेलामा पनि सरकार भ्रष्टाचारमा निर्लिप्त भएको छ भने यो कोरोना महामारीले जति नेपालीहरू बाँचिराखेका छन् यो सरकारको कारणले होइन, जनता आफ्नो भाग्य प्रारब्धको कारणले बचिराखेका हो। र यस्तो खालको गैर जिम्मेवार, गैर जवाबदेही सरकार, म फेरि तपाईँलाई निवेदन गरौँ, बजेट भाषण हामीले सुन्यौँ, अहिले नेपाली जनता घाँस बाँस नपाएर मर्न लागेको छ, औषधि उपचार नपाएर मर्न लागिराखेको छ, क्वारेन्टाइनमा पिउने पानी छैन र मरिराखेको छ, क्वारेन्टाइनमा बलात्कार भएर मान्छे मरिराखेको छ। यो कुरा सुन्ने हो भने संसारका मान्छेहरूलाई त साँच्ची भन्ने हो भने पीडाले रुनका लागि आँखामा आँसु पनि बाँकी हुँदैन। यो अवस्थामा सरकारको हेर्नुहोस् त, विद्युतीय गाडी किन्ने, एक गाडी त बाबा जब जनता बाँच्ला, जब बाटो बनाउला तब चढौँला न गाडी। अनि चक्लेट हेर्नुहोस् त सरकारको प्राथमिकता। अनि अर्को प्राथमिकता तपाईँ हेर्नुहोस् त, 1 करोडको कार्पेट राष्ट्रपति भवनमा, तपाईँहरू BMW गाडी चढ्ने, तपाईँहरू आम सञ्चारमा काम गर्ने आदरणीय व्यक्तित्वहरूलाई म निवेदन गर्दै भनौँ, अहिले त्यो 1 करोड रुपियाँ अहिले गलैँचा नओछ्याएकी हुन्छ। अनि त्यो 1 करोड रुपियाँमा यो कोरोना महामारीको फ्रन्ट लाइनमा बसेर काम गरेका स्वास्थ्यकर्मी, सुरक्षाकर्मीहरूलाई तपाईँले एकजनालाई 1000 को दरले तपाईँले कोरोना बिमा गरिदिनु भएको भएदेखि कति कल्याण हुन्थ्यो देशको। अनि यो देश, यो प्रधानमन्त्री, राष्ट्रपति, सरकार नेपाली जनताप्रति जिम्मेवार र जवाबदेही छ। यो के जान नै गरिरहेका छन् नेतृत्वकर्ताहरूले? यो क्षमा चाहौँ, यो पनि प्रश्न हो र भने कोरोनाले मान्छे मरिराखेका छन् भन्ने कुरा करोडको कार्पेट किन्ने मान्छेलाई थाहा छैन, त्यो टेन्डर हाल्नेलाई थाहा छैन। अनि कोरोनाको कारणले 10औं अर्ब खर्च गरे भन्दा अब अतिको पनि अति भयो भनेर सडकमा जनता जुलुसमा हिँडेको देख्नु भएको छैन। किन यस्तो भइरहेको छ नेतृत्वकर्ताहरूमाथि? सम्पूर्ण कुरा के हो भनेदेखि, मै खाऊँ मै लाऊँ सुख सयलवा मोज मगरौँ, मै हाँसौँ मै बाँचौँ अरू सब मरुन् दुर्बलहरू, भनी दारा धस्ने अबुझ सठदेखि छकपरी, चिता खित्का छोडी अभयसित हाँस्यो मरिमरी भनेर हामीले पढेका थियौँ कि यिनीहरूलाई आफै खाने, आफै लाउने, आफै मोज गर्ने, जनता मरिरहन्न। जनतालाई खुवाउँछु, जनतालाई लाउन जनता जनताको सेवा होइन, जनता कहाँ छन्? जनता कहाँ छन्? खोइ जनता। तपाईँलाई हेर्नुहोस्, म त फेरि पनि आम सञ्चार मार्फत यो देशका युवाहरूलाई सम्बोधन निवेदन गर्न चाहन्छु। देशमा निर्वाचन आयो, हाम्रा देशका युवाहरू लाइन लागेर एउटा कुनै पार्टीलाई, पार्टीको नेतालाई भोट हाल्छन्। अनि त्यहाँबाट तपाईँले भोट हालेपछि म त राज्य सत्ता चलाउनलाई मन्त्री, प्रधानमन्त्री जे पनि हुन पाउने भएँ। अनि त्यो भोट हाल्ने मान्छे भोट हालेको भोलिपल्ट चाहिँ अर्कोसित 5 लाख 10 लाख रुपियाँ ऋण गर्छ र आफ्नो घरबारी धरौटी राख्छ र अनि त्यो झोला बोकेर अरबमा भाँडा मोल्न जान्छ, खाडीमा भाँडा मोल्न जान्छ। उहाँ भाँडा मोलेपछि पनि यहाँ विप्रेसन, उनीहरूले पठाएको पैसाबाट त्यो मन्त्री प्रधानमन्त्री भएको कर लिन्छ। अनि त्यो युवा मर्न लाग्यो भने क्वारेन्टाइनमा आउनु पर्यो भने एउटा जहाजसम्म दिने। अनि उसले पठाएको पैसा उसको स्वास्नी, छोराछोरी, आमा बुवाले खर्च पाउने कुरा त कता हो कता।
उहाँहरू डिप्रेसनमा त्यही पैसा लिनुहुन्छ र अनि ललिता निवास भन्नुहोस् अथवा यो हाम्रो गोकुल बाँसकोटा प्रकरणमा भ्रष्टाचारका अनेकन प्रकरणहरू गर्नुहुन्छ भनेदेखि अनि त्यो युवा विदेश गएको मान्छे जिउँदै फर्किन्छ कि लासमा फर्किन्छ? यो भन्दा पीडादायी कुरा मैले नेपाली जनता नेपाली युवाहरूको लागि के निवेदन गर्छु? यो देशको यो नेपाली जनताको सरकार हो यो। अब जसरी यहाँले यी कुराहरू गरिनु पर्दाखेरि एउटा सरल ढङ्गले आम नागरिकहरूको जीवनमाथि आम नागरिकहरूको जिन्दगीमाथि कसरी खेलवाड भइरहेको छ भन्ने कुरा यहाँले स्पष्ट धारणा राखिसक्नु भएको छ। र मैले सुरुमै पनि प्रश्न गरेको थिएँ राज संस्थाको सम्बन्धको विषयमा रहेर र बारम्बार यहाँले राज संस्था पुनर्स्थापना चाहिँ हुनुपर्छ, राज संस्था फर्किनुपर्छ भन्ने कुराहरू पनि यिनै कारणले गर्दाखेरि चाहिँ आवश्यक छ भन्ने कुराहरू यहाँले राख्दै आइरहनु भएको छ। म तपाईँलाई निवेदन गरौँ, यो देशको राजा, यो देशको निर्माण नै पृथ्वीनारायण शाहको नेतृत्वमा त्यो सेनामा बसेका त युरोप अमेरिका भारत बेलायतबाट आएका मान्छे थिएनन् होला नि? तपाईँ हाम्रै बाबु बराजु जिजु बाजे को थिए होला नि ती बन्दुक बोक्ने लड्ने युद्ध गर्ने? यो देशको निर्माणै राजा र प्रजाको, राजा र जनताको, नेपाली जनताको बलमा निर्माण गरेको। तपाईँलाई म पीडाका साथ फेरि निवेदन गर्न सक्दछु। अस्ति राजा ज्ञानेन्द्रले कोरोना महामारी कोषमा 2 करोड रुपियाँ दिँदाखेरि यही देशका अरिङ्गालहरू, यही नेकपाका अरिङ्गालहरू राजा ज्ञानेन्द्रको, पूर्व राजा ज्ञानेन्द्रको सम्पत्ति छानबिन गर्नुपर्छ भन्ने होइन। पूर्व राजा भएर सडकमै हिँडिराखेको राजा ज्ञानेन्द्रले चाहिँ कोरोना महामारी केसमा 2 करोड जनतालाई साथ सहयोग दिँदो रहेछ। अनि तिमी राष्ट्रपति भएको चाहिँ यतिखेर करोडौँको कार्पेट हाल्दो रहेछौ। तपाईँलाई यतिले राजतन्त्रको अवस्था वाञ्छनीयता थाहा भएन? राजालाई कति दुखेको रहेछ, यी राष्ट्रपति भएकोलाई कति चयन भएको रहेछ। अब यहीँनिर ठ्याक्कै मेरो सुरुको प्रश्नको एन्सर दिनुहोस् तपाईँले। राज संस्था भएको बेलामा गुमेको भूमि गणतन्त्रवादी हामीहरूले चाहिँ फिर्ता ल्यायौँ भनेर गर्वका साथ भनिरहेका छन्। यो विषयमा के भन्न चाहनुहुन्छ? हुन त यो आवेग उद्वेग रिस को कुराले बोलेर त हुँदैन, तर योभन्दा तल्लो कुरा, योभन्दा निकृष्ट कुरा, योभन्दा मनगढन्त कुरा र योभन्दा नालायक कुनै अभिव्यक्ति हुनै सक्दैन। मैले भर्खरै भने यो नेपाल राष्ट्र विक्रम सम्वत 1825 मा पृथ्वीनारायण शाहको नेतृत्वमा हाम्रा पूर्वज वीर पूर्वजले आर्जन गरेको भूमि आज त्यो भन्ने पुष्पकमल दाहालजी उहाँ को हो? उहाँ नेपाली हो कि होइन? को उहाँ? इन्डियन हो, चाइनिज हो, बेलायती हो, युरोपियन के हो? 17,000 मान्छे हाम्रो उत्तरी छिमेकी चीनको नेता माओ त्से-तुङको नाउँ लिने, माओवादी हुने, भारतमा बस्ने र हतियार लिने, अनि नेपालमा आएर नेपाली मारेर गणतन्त्र ल्याउने होइन? वाह, तपाईँले बनाएको नेपाल, तपाईँले युद्ध गरेर जितेको यो भूमि तपाईँलाई कसैले बक्सिस दिएको हो? यो अहिले नेपालको राजकीय सत्ता, सम्प्रभु सत्ता, नेपालको अखण्डतालाई तपाईँ मार्फत भनौँ, अहिले तपाईँले जस अथवा प्रचण्ड राई, केपी ओलीजी लगायतका मान्छेहरूलाई म भनौँ, तपाईँहरूले बनाएको संविधानमा मैले भन्दा धेरै तपाईँहरूले पढ्नु भयो होला, तपाईँहरूले बनाउनु भयो नि, बनाउनेलाई थाहा हुनु पर्यो नि। तपाईँले बनाउनु भएको संविधानको धारा 5 मा मुलुकको राष्ट्रियता, राष्ट्रिय एकता, अखण्डता, सार्वभौम सत्ता, नेपाली जनताको सद्भावना विरुद्धको काम गर्यो भने त्यो फौजदारी अपराध हुन्छ भने कोरोना महामारीमा गरेको भ्रष्टाचार यो जनताको विरुद्धको अपराध हो कि होइन? नेपालको सम्प्रभुतासँगको लिपुलेख, लिम्पियाधुरा र कालापानीको जग्गा जमिन तपाईँले यो संविधान बनाउँदाखेरि उत्कृष्ट संविधान बनाए भन्नुहुन्थ्यो होइन? लिपुलेख, लिम्पियाधुरा त तपाईँले छोडाएर छ त तपाईँले राष्ट्रघात गर्नुभयो कि भएन? जतिसुकै 90% नेपाली जनताको सहभागितामा तपाईँले संविधान बनाए भन्ने अनि 90% नेपाली जनताले लिपुलेख, लिम्पियाधुरा र कालापानी छोड्नु भनेको थियो। एक र अर्को कुरा यहाँले भनेको कुरालाई म फेरि निवेदन गरौँ, अहिले लिपुलेख, लिम्पियाधुरा र कालापानी समेटेर भारतले गत कार्तिकमै आफ्नो राजनीतिक नक्सा प्रकाशित गरेको थियो। त्यतिखेरदेखि नेपाली युवा, नेपाली जनता सडकमा आए। प्रधानमन्त्रीजीलाई स्मरणका लागि म भन्न चाहन्छु, त्यतिखेर प्रधानमन्त्रीजीले
सडकमा उफ्रिएर हुन्छ केटाकेटी उफ्रिएको जस्तो? त्यो नक्सा भने कुन ठुलो कुरा हो? एउटा अहिलेको बारे म बनाउँछु। 6 महिना उहाँले त्यो काम गर्नु भएन। अनि जब नेपालले त्यसबारेमा कुनै प्रतिक्रिया व्यक्त गर्न सकेन अनि अस्ति वैशाख 26 गते राजनाथ सिंहले बाटो उद्घाटन गरे होइन? नक्सा त कागजी कुरा म अहिलेको बारे गर्छु भन्थे नि। आखिर राजनाथ सिंहले गरेपछि नक्सा किन बनाउनु भयो? किनभने बल्ल हाम्रो भूमिको बारेमा नेपाली जनताको दबाब र प्रभावमा म तपाईँलाई फेरि पनि भन्न सक्छु, नेपाली जनताले सडकबाट यो आवाज बुलन्द नगरेको भए उहाँहरूले नक्सा निकाल्नुहुन्थेन। एकैछिन म अलिकति टुङ्ग्यौँ। अनि त्यसकारणले गर्दा अहिले पार्लियामेन्टमा हेर्नुहोस् त सरिता गिरीवाला प्रकरण, अहिले हेर्नुहोस् त पार्लियामेन्टमा काङ्ग्रेसका नेकपाका सदस्यहरू त्यो अनुसूचित 3 पास गर्ने बेलामा भएको अनुपस्थिति, अनि तिमी प्रचण्डजीहरूले अहिले युद्ध जितेर ल्याएको यो भूमि। यसकारण राजाको नेतृत्वमा नेपाली जनताले आर्जन गरेको भूमि 17,000 नेपाली जनताको रक्त आहालमा यो भूमिमा तिमी जे राज गरिराखेका छौ, यो गणतन्त्र र राजतन्त्रको प्रश्न होइन, यो देशको सम्प्रभु सत्ताको प्रश्न हो। र यो देश सम्प्रभु कहिले भयो? मैले अघि भने 1825 विक्रम सम्वत। तर भारतमा गएर तपाईँले जेएनयूमा नेपालमा गणतन्त्र ल्याउनु परेको छ भनेर राजालाई हटाउनु परेको छ भनेर इन्डियनहरूसँग हिन्दीमा भाषण गरे होइन? आम सञ्चारले त बाहिरतिर ल्याइराखेको छ। वाह, तपाईँले ल्याउनु भएको यो भूमि। तपाईँको पुलिसले त अहिले पनि आन्दोलनकारी युवा भाइहरूलाई गाडीमा राखेर विद्युतीय सक लगाएको थियो। लाज छैन? सरकारले क्षमा माग्नुपर्छ नेपाली जनतासँग। तपाईँहरूले भने बमोजिम हामीले हाम्रो देशको नक्सा भूभाग समेटेर नक्सा ल्यायौँ, तपाईँहरूको आन्दोलनले हामीलाई बल पुगे पो भन्नुपर्छ। अहिले यो गणतन्त्र र तिम्रो तितो पोख्ने दिन हो, यो बेला हो यो। यसकारणले गर्दाखेरि नेपाली राज संस्था र नेपाली जनताको अदम्य वीरताले जुन भूमि हामीले बनाएका थियौँ त्यो कुनै दिन तलमाथि भएको थियो होला। अहिले हामीले हाम्रै बलमा सरकारले नक्सा जारी गर्नु पर्यो, एउटा ठिक कुरा। ठिक छ, अब हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। विशेष गरी हामीले कोरोनासँग सम्बन्धित रहेर र देशमा भएको यो सम्बन्धित समस्याको विषयमा कुराकानी गऱ्यौँ। र अन्त्यमा जसरी अब राज संस्था पुनर्स्थापनाको लागि भनौँ, राज संस्थाको चाहिँ फेरि फर्किनको लागि चाहिँ के कस्तो भूमिकाहरू तपाईँहरूले निर्वाह गरिरहनु भएको छ? आम नागरिकहरू कसरी चाहिँ अब जागरुक हुने त्यो विषयमा अलिक प्रश्न दिनुहोस् न। होइन, मैले भूमिका गर्ने अथवा कसैले भूमिका गर्ने भन्दा पनि अबको दुनियाँमा हरेक नेपाली जनताले थाहा पाइसके। म तपाईँलाई एउटा उदाहरण दिउँ, समय छैन भन्नुभएको छ, म ध्यान दिउँ। यो देशमा पहिलो पटक गणतन्त्रको कार्यान्वयन गर्दाखेरि रामवरण यादवजी राष्ट्रपति हुनुभयो, अनि त्यतिखेर परमानन्द झाजी उपराष्ट्रपति हुनुभयो। परमानन्द झा भनेको मान्छे सर्वोच्च अदालतको न्यायाधीश भएको मान्छे। उहाँ जब उपराष्ट्रपति हुनुभयो त्यतिखेर उहाँले म नेपाली भाषा जान्दिनँ, हिन्दीमा शपथ ग्रहण गर्छु भने हो कि होइन? तिमीले 50औं हजारौं फैसला लेख्या होला नेपालीमा भने यो कसले ल्याएको रहेछ यो व्यवस्था? अनि अहिले सरिता गिरी तपाईँ हेर्नुहोस्, यो संसदमा पार्लियामेन्टमा नेपालको सम्प्रभुता सुजाता कोइराला जस्ता मान्छे हेर्नुहोस् न, लिजमा दिए हुन्छ। एकछिनलाई मान्नुहोस्, धेरैजना भन्छन् राजाले दियो राजाले दियो। नेपालको थियो होला तब न दियो भने के प्रमाण छ? भूमि भनेको तपाईँसँगको खल्तीमा 1000 भएको मलाई दिँदाखेरि अनि भोलि फिर्ता गरे जस्तो हो। यस्ता खालका ननसेन्स र कति निकृष्ट मान्छे राजा महेन्द्रको टाइममा राजा महेन्द्रसँग अघि पछि लागेर स्वस्ति शान्ति गरेर खाने मान्छेहरू अहिले राजा महेन्द्रको बदनामी गर्ने। राजा महेन्द्रको पालामा दियो भनेको भूमि राजा वीरेन्द्रको पालामा पनि सार्वजनिक भएको नक्सामा पनि उल्लेख गरिएन भन्ने कुरा आइरहेको छ। एकछिनलाई मान्नुहोस् न, तपाईँले कुनै कुरा आफूमा उल्लेख गर्नु, एकछिनलाई मान्नुहोस्, कुनै एउटा जग्गामा तपाईँको चाहिँ 15 रोपनीको एउटा किता रहेछ, त्यसमा 14 रोपनी मात्रै तपाईँले भोगचलन गर्नुभएको रहेछ, छिमेकीले त्यो 1 रोपनी जोत्दै रहेछ भनेदेखि त्यो उसको हुन्छ कि हुँदैन? किनभने हामीले त सुगौली सन्धिको कुरा गरेका छौँ। हामीले 1816 को सुगौली सन्धि, 1950 को भारत नेपाल मैत्री सन्धि, त्यसै गरेर 1857 को यो तराई भूभाग जङ्गबहादुरको पाला। ए बाबा, अहिले तिमीले राणा शासन प्रचण्डजीलाई यो पनि भनिदिनुहोस्,
अहिले नेपालको सिमानामा जङ्गे पिलर भनेर राखेको छ नि, त्यो प्रचण्डी पिलर हो त्यो कि जङ्गे पिलर भने त राणाहरूको लातले हालेर गर्नुहोस् त। यस्तो घटिया कुरा गर्ने, यस्ताले राज्य चलाउने, यस्ताले नेपाली। यसै कारणले गर्दाखेरि राज संस्थाको वाञ्छनीयता, मैले परमानन्द झाको शपथ ग्रहणको कुरालाई तपाईँलाई निवेदन गरेँ र अहिले राजा भएको मान्छे कोरोनामा 2-2 करोड सरकारलाई यो कोरोना कोषमा दिन्छ, राष्ट्रपति भएको मान्छे BMW गाडी किनेर करोडौँको कार्पेट हाल्छ। अब यो भन्दा बढी राज संस्था चाहिने कुराको वाञ्छनीयता र आवश्यकता नेपाली जनताले किन देखिराखेका छैन, किन बुझिराखेका छैन? अहिले सङ्घीयताको नाउँमा हेर्नुहोस्, नागरिकताको नाउँमा नेपाली जनतालाई तपाईँ हामी नेपाली नि, अनि अङ्गीकृत नेपाली, वंशजको नेपाली, जन्मसिद्ध नेपाली, के अरे यो NRN, यो वैदेशिक उसको नेपाली, अनि मानार्थ नेपालीलाई कति टुक्रामा बाँड्ने हो तिमीहरूले? सम्पूर्ण नेपालका लागि नेपाली भन्नु पर्दैन? नेपाली जनतालाई टुक्रा टुक्रा पार्ने संविधान ल्याउने तपाईँहरू होइन? तपाईँहरूलाई लाज हुन्छ कि हुँदैन? यसकारणले गर्दाखेरि प्रचण्डजीले जे कुरा भन्नुभएको छ, यस्तो कुरा त मलाई लाग्छ कुनै सधैँ दिमाग भएको मान्छेले भन्दैन। ठिक छ, यहाँले जस्तै छिमेकीले भोग चलन गरे पनि त्यो भूमि हाम्रै हो भन्ने जस्ता यावत कुराहरूदेखि लिएर एकैछिन भोग चलन गरेको पनि होइन। म फेरि पनि तपाईँलाई भन्छु, त्यसमा भारतीय, एकछिनलाई मान्नुहोस् न, राजा वीरेन्द्रले शान्ति क्षेत्रको प्रस्ताव ल्याउँदाखेरि संसारका 116वटा राष्ट्रले शान्ति क्षेत्रको प्रस्तावलाई माने। त्यो शान्ति क्षेत्रको प्रस्ताव नमान्ने नेपालभित्रकै पुष्पकमल दाहालजी जस्ता मान्छेहरू होइनन्? यदि त्यो कुरा भारतले मानेको भए आज त्यो क्षेत्रमा भारतीय सेना बस्थ्यो। यसै कारणले त्यो भारतीय सेना जे बसिराखेको थियो त्यसलाई विस्थापन गर्ने मात्रै हो। हामीले भोग चलन नगर्ने। चन्द्र शमशेरको टाइममा नेपाली जनताले विधिपत्र, अहिले पार्लियामेन्टमा बसेका मान्छेलाई लिम्पियाधुरा र लिपुलेकमा बस्ने मान्छेले भोट हालेको छ, तिमी गणतन्त्रले फिर्ता ल्याए भन्ने लाज छैन। यस्तो खालका अभिव्यक्तिले तपाईँ जुन एउटा आफूलाई ठुलो राष्ट्रिय व्यक्तित्व, अन्तर्राष्ट्रिय व्यक्तित्व सम्झिनुहुन्छ, तपाईँको उचाइ यसले बढाउँदैन। यो अत्यन्त तल्लो स्तरको अभिव्यक्ति हो। जस्तै अब यहाँले यी सम्पूर्ण कुराहरू गरिरहँदाखेरि एउटा नेतृत्वकर्ताको भूमिका त्यहाँसम्मको रहेको छैन र नेतृत्वकर्तामा बस्नुको कुनै औचित्य नभएको यस्तो अभिव्यक्तिहरू दिइरहँदाखेरि औचित्य छैन भन्दाखेरि पनि फेरि किन नेतृत्वकर्ता भएर उहाँहरू बसिरहन चाहनुहुन्छ त? फेरि पनि धन्यवाद। कुरा के हुन्छ भने नि, पात्र, प्रवृत्ति र प्रणाली। पञ्चायतको टाइममा राजालाई जदौ जदौ भनेर मन्त्री हुने मान्छेहरू अहिले पनि मन्त्री भएका छन्, पार्टीमा छन्। राजासँगै शपथ ग्रहण गरेका मान्छे, कैयौँ मान्छेहरू राजालाई ज्ञानेन्द्रलाई मोहर राखेर ढोग्ने माधव नेपालजीहरू अब तपाईँहरूले देख्नु नै भएको छ। अनि यिनै प्रचण्डहरू, म राजा ज्ञानेन्द्रले त्यतिखेर वार्ता समिति बनाउँदा म नोकरसँग कुरा गर्दिनँ, म मालिकसँग कुरा गर्छु भनेर राजा ज्ञानेन्द्रलाई मालिक भन्ने प्रचण्डजी अहिले यहीँ छँदैछन्। तर पात्र तिनै छन्, प्रवृत्ति तिनै छ, प्रणाली मात्रै बदलियो। गणतन्त्र, लोकतन्त्र, प्रजातन्त्र, के अरे दल, निर्दल, बहुदल, गरी खाने, लुट्ने अथवा जे गर्ने भन्नुहोस्, राज्य सत्तामा बस्ने त यिनै छन्। त्यसैले अब पात्र र प्रवृत्तिको परिवर्तन हुनुपर्छ। यी पात्रहरू काम लाग्दैनन्। यही देशको प्रधानमन्त्री होइन, लकडाउन सुरु हुँदाखेरि तपाईँ अखबारहरूले, पत्रकारहरूले होइन मान्छेहरू त खाना नपाएर झोला बोकेर हिँडेर त्यो पिचमा चप्पलको पनि फिता चुनेर पैतालामा फोका उठाएर जाँदैछन्। हामीले त 9 विषयमा यिनीहरूलाई हेऱ्यौँ भनेर फोटो खिचेर पत्रकारहरूले लिएर आए। यो देशको प्रधानमन्त्रीले के भन्नुभयो थाहा छ? यी पत्रकारहरू सब यी खुफिया सरकारलाई बदनाम गर्ने, मलाई थाहा छैन, सिडिओलाई थाहा छैन, त्यो पत्रकारलाई थाहा हुने भन्ने उहाँ प्रधानमन्त्री होइन। त्यति मात्रै होइन, म तपाईँलाई मनोजजी जिम्मेवारीका साथ भन्न सक्छु, यही प्रधानमन्त्रीजी होइन, तपाईँले राजनाथ सिंहले अस्ति वैशाख 26 गते मानसरोवर यात्राको बाटो उद्घाटन गर्दा मलाई त थाहै थिएन, पत्रकारले पो थाहा दियो भनेर। हेर्नुहोस् त पत्रकार कति महान रहेछ त, थाहा दियो त। र फेरि पनि राजा महेन्द्रले दिए, राजा वीरेन्द्रले दिए भनेपछि राजा महेन्द्र, राजा वीरेन्द्र कहिले परलोक भए तपाईँ हामी सबैलाई थाहा छ। राजा वीरेन्द्रै परलोक भएको 19 वर्ष पुगेर 20 वर्ष भयो। 28 सालमा राजा महेन्द्रको परलोक भयो। यिनीहरूले बाटो त कहिले सन् 2006 देखि खनाएर छ नि। तिमी सरकारमा थिएनौ, गणतन्त्र थिएन,
बहुदलीय थिएन, गिरिजाप्रसाद कोइराला सरकारमा थिएनन्। महाकाली सन्धि गरेर सुगौली सन्धिमा काली नदी पश्चिमको भूभाग नेपालका जनता परित्याग गर्छन् भन्दा महाकाली नदी साझा हो, पानी आधा आधा हो भन्ने केपी ओलीजीहरू होइन। कति कुरा गर्ने। यस कारणले गर्दाखेरि यो संवैधानिक राज संस्था राष्ट्रिय एकताको प्रतीकको रूपमा राजाले, फेरि पनि मैले दोहोऱ्याएर तेह्र्याएर भने, अहिले पनि राजालाई चाहिँ जनतासँग पीडा भएछ। 2 करोड रुपियाँ भए पनि कोषमा राख्यो, कोरोना कोषमा। राष्ट्रपतिजीहरूलाई BMW कार र करोडौँको कार्पेट चाहियो। 1 करोड भएदेखि अहिले तपाईँहरू यो सुरक्षा मास्क लगाएर भिडमा फोटो खिच्दै हिँड्नुहुन्छ। ए बाबा, केजरीवालको दिल्लीमा केजरीवालले त पत्रकारको कोरोना बिमा गर्नुभयो। अहिले तपाईँ ए बाबा, यो फेरि एउटा कुरा चाहिँ बुझ्न अलिकति गाह्रो छ। जुन कुरा जेमा लेखिन्छ त्यो संवैधानिक हुने हो नि। त्यो कानुनमा त्यो त्यही संवैधानिक हो। कानुनमा जे लेख्नुहुन्छ त्यही लेख्ने हो। र फेरि अघि मैले संसद सहितको राज संस्था होइन, तपाईँ भोलि नेपाली जनताले राष्ट्रिय एकताको प्रतीकको रूपमा, बेलायतको पनि राज संस्था छ, डेनमार्कमा पनि होला, स्विडेनमा पनि होला। त्यसैले भोलि नेपाली जनताले जस्तो राख्न चाहन्छ त्यस अन्तर्गतको राज संस्था हो। तर अहिले के हो भनेदेखि तपाईँले लिपुलेक, लिम्पियाधुरा र कालापानी समेटेर नक्सा निकाल्ने जे काम कार्यवाही गर्नुभएको छ त्यो वास्तवमा संविधानको धारा 4 अन्तर्गत नेपालको भूमि, यो संविधान जारी हुँदाका बखत नेपालको भूमि हुनेछ भनेको छ। अहिले नेपालको भूमि लिपुलेक, लिम्पियाधुरा र कालापानी हुनका लागि त संविधानको धारा 4 पनि संशोधन गर्नु पर्यो। त्यो धारा 4 संशोधन नगरेको कारणले गर्दा अहिले फेरि यो कुरा हात्याए फुस्सा त हुने होइन भन्ने त्रास एक ठाउँमा छ। तर पनि नेपाली जनताको बल र ताकतमा हामीले आर्जन गरेको हाम्रो भूमि नेपाली जनताकै बलमा हामीले यसलाई आफ्नो नक्सा सीमामा समाविष्ट गर्छौं र त्यतिखेर अथवा अहिले पनि राजा राष्ट्रिय एकताको प्रतीकको रूपमा रहने व्यवस्था हुन्छ। कार्यकारी राज संस्थाको कुरा हामीले गरे होइन। ठिक छ, यी कुराहरू भने भावी दिनमा आम नागरिकहरूले, जनताहरूले जस्तो रूपमा स्वीकार्छन् त्यस्तै रूपमा आउने भन्ने कुरा भयो। यहाँको महत्त्वपूर्ण समय र विचारको लागि धेरै धेरै धन्यवाद विष्णु भट्टराईजी। ठिकै छ, मलाई पनि मेरा आफ्ना कुराहरू राख्ने अवसर दिनुभयो र आम सञ्चारले जति यो कुरा राखिराखेका छ र हाम्रो आम सञ्चार र नेपाली जनताको जागरुकता नहुने भएको भए सरकारले यो नयाँ नक्सा पनि निकाल्ने थिएन, यो अनुसूची पास पनि हुने थिएन। उही सरिता गिरी जस्ता वंशज र संसदवाला भनेर राख्नु भएको छ। नेपालको राष्ट्रियतै के हुन्थ्यो के हुँदैन थियो। तपाईँहरूको पनि यो क्रियाशीलता रहिरहोस्। सुनौलो खबरलाई बहुत बहुत धन्यवाद, आभार, प्रणाम।